हे धरनीको है माया को दाली धरती है माया को रौला धरनीको है माया दाली धरती है माया को हे जो भने आयो सोई सोइठी गयो जो भने आयो सोई सुठी गयो को भनी है माया बसौला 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 धन्यवाद आज अत्यन्तै खुसी लागेको छ सम्पूर्ण समस्त आदरणीय हाम्रा प्रियजनहरू स्वजनहरू लोकसङ्गीतलाई अत्यन्तै मन र मुटुदेखि माया गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु धेरै <laughs> पछि प्रयत्न गर्दा गर्दा सुशीलले आज प्रभाजीसँग भेट गर्ने मौका पाएछ धेरै वर्ष अघिको त्यो त्यो रस त्यो रङ त्यो जोस चाहिँ यहाँसँग <laughs> उस्तै रहिरहेको छ यसको कारण चाहिँ <laughs> यो के भने विशेष गरी हामी नेपाली सबैभन्दा पहिला र नेपाली माटोमा जन्मिसकेपछि कोही पनि मानिस एउटा आफ्नो जन्मपछि यो समाजलाई के दिने त शाश्वत शरीर यो भौतिक शरीर त विलय भएर जान्छ भौतिक शरीर रहँदैन तर पनि हामीले गरेका कामहरू हाम्रा योगदानहरू समाजमा अविस्मरणीय रहन्छन् र अविस्मरणीय रहनको लागि प्रकृतिले सबै व्यक्तिहरूलाई एउटा न एउटा कुनै न कुनै कला कुनै न कुनै प्रतिभा कुनै न कुनै क्षमता पक्कै पनि दिएको हुन्छ र फरक यति हो आफ्नो क्षमतालाई आफैले पहिचान गर्दै अगाडि बढ्नुपर्छ र मैले आफूसँग यो साङ्गीतिक क्षमता मैले पहिचान गरेँ र विशेष गरी मेरो पारिवारिक वातावरणबाट मैले प्राप्त गरेँ पिताजीबाट प्राप्त गरेँ घरको वातावरणबाट प्राप्त गरेँ समाजबाट पाएँ त्यस्तै यस्तै गरी साथी सङ्गतहरूबाट अनि काठमाडौँको बसाइमा पनि काठमाडौँ आफ्नोको बसामा धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ र त्यो सिकाइलाई मैले अहिलेसम्म पनि आफ्नो पेसासँगै निरन्तरता दिएको छु र यो ऊर्जा म आफ्नो जीवन रहेसम्म नै निरन्तर मैले जारी राख्नेछु भन्ने लाग्छ राख पेसाले यहाँ शिक्षक हजुर तर लेख्न उस्तै यहाँ लागिरहनुहुन्छ साहित्य लेखनमा त्यसको अध्ययनमा सँगै ती कुरालाई अध्यापनको मार्फत माध्यमबाट पनि आफ्ना विद्यार्थीहरूलाई <laughs> <आई> होइन <ना>? छात्र छात्राहरूलाई <laughs> पनि पुर्याइरहनु भएको छ एकदमै हो हजुरले अत्यन्तै साथीहरू यो सबै कुराको चाहिँ संयोजन गर्न सकिँदो रहेछ अत्यन्तै सान्दर्भिक यो कुरा उठाउनु भयो पक्कै पनि म शिक्षण पेसामा आबद्ध छु बर्दियास्थित बगलामुखी राधाकृष्ण थारू माभिमा म अध्यापन गर्छु र आ, यो शिक्षणमा पनि अत्यन्तै सान्दर्भिक हुँदो रहेछ सा। यो अध्ययन अध्यापन कार्यमा साङ सङ्गीतलाई जोडेर म आफू पनि त्यस्तै गरेर पढ्थेँ यहाँ मास्टर्स गर्दा पनि होइन कुनै विषयवस्तुहरू कुनै सिक्नु छ भने त्यसलाई चाहिँ साङ्गीतिक बनाउने लयात्मक तरिकाबाट एउटा गा गाउँने हिसाबबाट एउटा सङ्गीतमा ढालेर मैले अझै पनि भाइ बहिनीहरूलाई त्यसरी अध्यापन गरिरहन्छु जस्तो कि एउटा चाल सम्बन्धी कुनै एउटा सानो एउटा चाहिँ सिकाउनु पऱ्यो भने विज्ञानको शिक्षक हो म विज्ञान गणित पढाउँछु र चाललाई सिकाउनु पऱ्यो भने यसरी गीतबाट पनि मैले सिकाउँ भनेर गरेको छु सिधा रेखामा जाने लिनियर मोसन वृत्ताकार बाटोमा घुम्ने सर्कुलर मोसन आफ्नै अक्षमा घुम्ने रोटेटरी स्पाइरल हो सर्प हिँड्छ रुखमा जसरी यसरी सिकाउने गरेको छु अत्यन्तै प्रभावकारी हुँदो रहेछ यसरी सङ्गीतलाई आफ्नो यो भनौँ न आफूसँग भएको ज्ञानलाई शिक्षामा कक्षा कोठामा अध्ययन अध्यापनको यो शिक्ष शैक्षणिक क्रियाकलापमा जोड्दा अझ प्रभावकारी हुने रहेछ यो कलाको यात्रा फुलबारीको यात्रा भन्छन् यहाँले आफ्नो प्रत्येक पाइला पाइलामा प्रत्येक दैनिकीका हरेक क्रियाकलापमा यो कलालाई जोडिदिनु भएको छ यद्यपि यहाँ विज्ञानको शिक्षक होइन विज्ञान पढाउँदा पनि लोकलयलाई हाम्रो छन्दलाई प्रयोग गरेर पढाउँदाखेरि विद्यार्थीहरूमा पनि त्यो पढाइको किताबी ज्ञानसँगै बाहिरी ज्ञान एवं हाम्रो संस्कृतिलाई पनि जान्ने एउटा अवसर प्राप्त भएको छ यहाँ मा भाग्यमानी पनि मलाई लाग्छ किनभने तपाईँको आफ्नो पिताजी नै कवि हुनुहुन्थ्यो गुरु हुनुहुन्थ्यो धेरैको आदरणीय हुनुहुन्थ्यो त्यसले पनि यहाँलाई यो क्षेत्रमा आउन प्रेरणा दियो होला थप अगाडि गजगच्यायो होला यसको अलावा थप अरू कसरी प्रवेश गर्नुभयो कसरी यतातिर यति धेरै आकर्षित हुनुभयो पक्कै पनि हो आ, मेरो पिताजी समाजमा अत्यन्तै समाजको सेवामा नै जीवन समर्पित गर्नुभयो र दुई हजार बाइस सालमा नै पिताजीले एउटा कृति प्रकाशन गर्नुभएको थियो कल्पना सङ्ग्रह भागेक र अहिलेसम्म पिताजी र मरणोपरान्त पनि पिताजीका चारवटा कृतिहरू म आफैले आफ्नो अग्रसरतामा प्रकाशन गरेको छु र जसमा चाहिँ पिताजीको भजन सङ्ग्रह भवसागर अनि यथार्थ खण्ड काव्य कल्पना सङ्ग्रह लगायतका कृतिहरू गरेर अहिलेसम्म तेह्रवटा कृतिहरू पिताजीको प्रकाशन भइसकेको छन् र मलाई यहाँसम्म आउनुको लागि र यो ठाउँमा नेपाली जनजीवन नेपाली यो माटो र नेपाली गीत सङ्गीतलाई चिनाउनको लागि पिताजीको अत्यन्तै महत्त्वपूर्ण एउटा योगदान छ को प्रेरणा छ र साथसाथै परिवारजनको पनि प्रेरणा छ अनि त्यसै गरी अर्को पाटो भनेको त समाज नै हो अर्को पाटो भनेको साथीहरूको सरसङ्गत हो र म अहिले त म काठमाडौँमा छैन अहिले म मेरो बसाइ बर्दियामा छ तथापि म यहाँ अध्ययनको सिलसिलामा जति आठ नौ वर्ष जति म काठमाडौँमा बसेँ र यहाँ बस्दाखेरि मेरा आदरणीय गुरुहरू नारायण रामेजी खड्ग गरबुजा उहाँहरूलाई म स्मरण गर्न चाहन्छु उहाँहरूको साथ उहाँहरूको सङ्गत ले मैले साङ्गीतिक क्षेत्रमा केही गर्ने एउटा प्रेरणा पाएँ र म अहिले पनि हिजो मात्रै कुरा भएको थियो खड्ग दाजुसँग मैले भेटघाटको लागि योजना तय गरेको छु र उहाँले नै मलाई लय बनाइदिनु भएको थियो दुई हजार सन्ताउन्न सालमा मैले रेडियो नेपालमा एउटा गीत पनि गाएको थिएँ र यसरी प्रेरणा हो आफूसँग प्रतिभा छ क्षमता छ प्रेरणा पनि हुनुपर्छ र सँगसँगै एउटा वातावरण पनि मिल्नु पर्दो रहेछ र यिनै कुराहरूले घस घाएर म यहाँसम्म आइरहेको लोक सङ्गीतकर्मी एवं एकजना शिक्षक प्रभात सुवेदी आज हामीसँग हुनुहुन्छ उहाँको स्थायी ठेगाना गोलोरिया पाँच बर्दिया हो र कालिका नगरपालिका तिन बर्दियामा उहाँ जन्मिनु भयो बडेया गाउँपालिका बढैया गाउँपालिका अहिले हालमा कवि गुरु यज्ञप्रसाद सुवेदी यहाँका पिताजी आफैमा प्रेरणाको स्रोत सबैको लागि र अहिले पनि यहाँ शिक्षण पेसामै हुनुहुन्छ र यहाँले अघि दर्साइसक्नुभयो कि म साथी सङ्गति गुरुहरूको सङ्गतले त्यस्ता पात्रहरूको नाम लिनुभयो जसले नेपाली लोक लोकसङ्गीतलाई सगरमाथा झैँ उचो बनाइरहनु बनाइरहनुभएछ हजुर र यहाँसँग त्यस्तो खुबी छ यहाँ लेख्नुहुन्छ उसैगरी पत्रकारितामा पनि यहाँको उस्तै किसिमको चाहिँ नि लगाव छ होइन अझ विशेष गरी रेडियो प्रसारणमा पनि यहाँका अनुभवहरू छन् एक समय त्यतातिर पनि यहाँ जानुभयो काठमाडौँ उपत्यकाबाट प्रसारण हुने तर धेरै जिल्लामा एकैसाथ सुन्न सकिने रेडियो एचबिसी कुनै समय थियो त्यसमा पनि यहाँले त्यो प्रसारणको समयमा आफ्ना आवाजहरू प्रस्तुत गर्नुभयो त्यसमा सन्िकट रहनुभयो तर यति बिन्दा सङ्गत लोक सङ्गीतसँगको यति बिन्द लगाव भइकन फेरि यहाँले पूर्ण समय चाहिँ दिन सक्नु भएन या पाउनु भएन परिस्थितिले यहाँलाई शिक्षण पेसा अप्नाउन बाध्य बनायो कि के हो <laughs> यो बडा गजबको प्रश्न गर्नुभयो वास्तवमा जीवनमा धेरै मोडहरू हुने रहेछन् बिन्दुहरू कुनै बिन्दुबाट जीवन यसरी बटारिँदो रहेछ कि त्यो धार नै पुरै परिवर्तन हुँदो रहेछ तथापि मेरो मनमा उब्जेको साङ्गीतिक मुना साङ्गीतिक बिरुवा भने यो मर्न सकेन र मर्दा पनि मर्दैन दुई हजार चौन्न सालदेखि साठी सालसम्म म यहाँ रहेँ काठमाडौँमा रहेँ र काठमाडौँमा सङ्घर्ष गर्दै जाँदाखेरि अनि साठी सालमा म आफ्नो एउटा सानो पेसा पनि अगालेको थिएँ र साङ सांग, साङ्गीतिक यात्रा भर्खर सुरु हुँदै थियो मैले सन्ताउन्नमा बाचा कसम भन्ने एल्बम रिमा रेकर्डिङबाट निकालेँ त्यसपछि अन्ठाउन्न उनासाठी सालमा चाहिँ पिपलु चौतारी चा भन्ने पनि रिमा रेकर्डिङबाट मैले निकालेँ र त्यसपछि म जति जति काम सङ सङ्गीतमा अगाडि बढ्दै गएँ र प्रविधिले त्यति नै झापड लगाइ लगाउँदै गयो जुन अडियो चक्का निकाल्दै गर्दै जाँदाखेरि अनि सिडीको जमाना आयो जब मैले सिडी निकाल्न थालेँ त्यसपछि अनि सबै डिजिटलाइज प्रविधिहरू भए र अब अहिले चाहिँ के छ चा भने अब एउटा गीतलाई पनि एल्बम मान्ने चलन आइसक्यो र त्यो हिसाबमा दुई हजार साठी सालमा अनि म आफ्नो एउटा भनौँ पेसामा एउटा चाहिँ आयोगमा मैले नाम भनौँ परीक्षा दिएको थिएँ र नाम निस्केको कारणले गर्दा ठिकै छ अब नेपालमा यो रोजगारी भन्ने यस्तै समस्या छ के गर्ने बाँच्ने एउटा ऊ छ पाटो छ अब त्यति बेला सङ्गीतमा लागेर यस्तै गर्नै सकिन्छ भन्ने पनि भएन प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो सिक्नु पऱ्यो सबै कुरा हुनु हुनुपऱ्यो र म लाग्छु भन्ने एउटा सोच त थियो पे शिक्षण पेसामा म शिक्षक हुन्छु नै भन्ने चाहिँ थिएन तर पनि अझै पनि खुसी लाग्छ किनभने आफूले सिकेको ज्ञान हजारौँ हजार भाइ बहिनीहरूलाई बाँड्न पाइन्छ बाँड्न बाँडिरहेको छ र अहिले यहाँ पनि आउँदाखेरि गुरुलाई भेट्नुपर्छ है ल मसँग आउनुहोस् मेरो कोठामा आउनुहोस् खाना खाना आउनुहोस् भनेर भाइ बहिनीहरूले अहिले पनि सम्झिराख्नु भएको छ त्यही नै हो नि कमाई र यसरी मेरो जीवनमा आफ्नो मोडिएता पनि सङ्गीत र लोकसङ्गीत साहित्य र लोक जनजीवनलाई मैले अत्यन्तै मन र मुटुमा राखेर हिँडिरहेकी छु यो यात्रा अभिराम जारी रहनेछ कतिको ठिक होला अथवा ठिक नहोला नेपाली समाजले भन्ने गर्छ हाम्रो लोकोक्ति छ बोल्नेको पिठो बिग्छ नबोल्नेको चाहिँ चामल पनि बिग्दैन भनेर चाहिँ यहाँ गुलरियामा बर्दियामा रहेर एउटा विद्यालयमा शिक्षण गर्नुहुन्छ यदा कदा कहिलेकाहीँ यहाँको प्रवेश कहिलेकाहीँ मात्रै काठमाडौँमा हुने गर्छ यद्यपि हाम्रो नेपालको अरू राजनीतिक विषय मात्रै होइन समाज संस्कृतिका विषयहरू पनि राजधानी केन्द्रित छन् हजुर अहिले मैले भन्न खोजेको के पनि हो भने अहिले चाहिँ मसँग यस्तो छ भनेर बेच्नेहरू धेरै छन् त्यसकारण पनि धेरै लोकप्रिय र चर्चित गायक गायिका कलाकार बन्न सकेका छन् यहाँ चाहिँ धेरै खुबी भएको एकजना चाहिँ नि कतिको गुरु कतिको विद्यार्थी होइन कतिको चेला हुनुहुन्थ्यो उहाँ शिक्षण गर्न बस्नु बस्नु भएको छ शिक्षणले यहाँलाई आफ्नो जीवनयापनमा सहजता ल्याएको छ यद्यपि यहाँले आफूसँग भएको सांस्कृतिक ज्ञान गुणका कुरा पनि विद्यार्थीलाई बाँड्न सक्नु भएको छ तै पनि आफूभन्दा पछि रहेका आफ्ना चेलाहरू पनि राष्ट्रिय चाहिँ नि कला क्षेत्रमा चर्चित लोकप्रिय भइरहँदा कतै म पनि त्यही पेसालाई मात्रै अवलम्ब अवलम्बन गरे भए <laughs> अहिलेको सबैतिर प्रभाव राख्ने खालको कलाकार हुन्थे कि भन्ने कहिलेकाहीँ मनमा आउँछ कि नै एकदम लाग्छ किन नलाग्ने जस्तो मैले सन्ताउनुमा जुन बाचाकसम निकालिसकेपछि एकजना बर्दियाको चेली आ, उनले त्यो बाइस मिनटको गीत थियो पुरै कण्ठस्थ मलाई एउटा कार्यक्रममा उनले सुनाइन् अनि मैले भने नानु यो गीत कसले गाएको हो भनेर थाहा छ भनेर नाइ थाहा छैन भनेर भने अनि मैले गाएँ हे, हे एकै वचन बोली देउ माया जिन्दगानी के छ र कसम माया जुनी मैले यसरी गाउँदाखेरि अनि त्यो सानो चेली चाहिँ मलाई अँगालो मारेर म मा पनि यस्तै गायक बन्यो कसरी बन्नुपर्छ भन्दै रुँदै मलाई अँगालो मार्दै ती चेलीले मलाई झम्टेन् र आज ती चेली हुन् पूर्णकला विषी पूर्णकला विषी मेरो चेली हुन् र अहिले अत्यन्तै व्यस्त गायिका अत्यन्तै व्यस्त गायिका र त्यस्तै गरी अहिले तुलसी घरती मगर पनि अगाडि बढ्दैछन् सबै चेलाचोपेटाहरू र उहाँ छँदा पनि एउटा त्यहाँको रेडियोले एउटा आइडल सञ्चालन गरेको थियो र निरन्तर म चारवटा आइडलमा लगातार जजको रूपमा पनि रहेँ निर्णायकको रूपमा रहेँ र रह धेरै चेलाचेलीहरू उत्पादन गरिरह <laughs> गरिरहेको छु र भइरहेको छ लाग्छ कहिलेकाहीँ यही क्षेत्रमा लागौँ कि यही क्षेत्रमा समर्पित हौँ कि भनेर सोच आउँछ नआएको पनि होइन तर अब शैक्षिक क्षेत्रमा पनि शिक्षण क्षेत्रमा पनि एउटा लामो योगदान रह्यो र एउटा जीवनको भनौँ न एक दशकभन्दा बढी पनि बितिसक्यो र यसरी आफू त्यो क्षेत्रमा समर्पित भइरहँदाखेरि कहिलेकाहीँ आउँछ मनमा पनि होइन सबै कुरा छोडेर लागौँ कि सङ्गीततिरे भन्ने पनि लाग्छ तर यसो झलाक्छ कहिलेकाहीँ के भने अब यतै लागेर मात्रै पनि सम्भव छ र भन्ने प्रश्न पनि आफैले आफैलाई त्यसार्ने त्यसार्नुपर्ने अवस्था आउँदो रहेछ प्रविधिले झापड दिएको देख्छ हजुर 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 अब किनभने अब एउटा गीत निकालेर जस्तो अब म अहिले पनि साङ्गीतिक यात्रा पनि छ मेरो एउटा सङ्गीतको उद्देश्यले अहिले केही दुई दुई तिनवटा गीतहरू मेरो रेकर्डिङ हुँदैछ आज एउटा रेकर्डिङ छ र यो रेकर्डिङकै क्रममा म आएको हो र यसमा के छ भने अब गीत रेकर्डिङ भनौँ अब हामीले लगानी गर्छौँ गीत रेकर्डिङ गर्छौँ अब अहिले गीत सुन्ने भन्दा पनि हेर्ने गीत भयो प्रविधिले के त भन्दा मान्छेले गीत हेर्न भन्ने भयो कि तर वास्तवमा गीतको मर्म लौबादु दाईका गीतहरू ती आजभन्दा होइन दशकौँ अगाडिको गीतहरू कति कर्णप्रिय कति आनन्दित गीतहरू अझै पनि उस्तै अझै पनि उस्तै छन् बारी रुखो गाईको केले के हे माया आउँदै गरे अब यी गीतहरूलाई कुनै भिडियो चाहिएन कुनै केही पनि चाहिएन सिधुली गाडी घुमेर या त सुन्तमै कातीमा राम्रो घरमा रावै मार्यो नि मायाले मार्यो यी गीतहरूलाई कुनै भिडियो चाहिएन र अब अहिले के हो त भन्दाखेरि अलिकति प्रविधिले मान्छेलाई भनौँ साधना छैन तर प्रविधिले पनि गायक बनाइदिएको छ mm आवाज -hmm. छैन साधना छैन गमक छैन खिटका छैन स्किल बुझ्दैनन् अनि स्टेजमा भनौँ स्टुडियोमा अनेक तकनिकी लगाएर मिक्सिङ गरिन्छ बाहिर राम्रो सुनिन्छ तर उहाँहरू स्टेजमा जानुभयो भने स्टेजमा त्यो पर्फर्मेन्स अथवा त्यो प्रस्तुति त्यति जम्न सकिरहेको अवस्था हुँदैन यस्तै यस्तै गीतको शब्द आफै दृश्य बन्नु पर्दछ आफै देखिनु पर्दछ त्यो नै सदा सर्वदाको लागि लोकगीत बन्न सक्छ मलाई भन्न मन लाग्यो खाने मुखलाई जुँगले कहिले छेल्दैन भनेको <laughs> कतिले यहीँ स्टुडियोमा भन्नुहुन्छ मलाई समय मिलेन समय मिल्यो भए म यो गर्थेँ त्यो गर्थेँ भन्नेहरू पनि धेरै हुनुहुन्छ <laughs> यदि तपाईँसँग पनि त समय छैन पनि यहाँले गीती एल्बम निकाल्नुभयो शिक्षण पेसालाई निरन्तरता दिनुभएको छ अरू सामाजिक काममा सक्रिय हुनुहुन्छ साहित्य लेखनीमा पनि यहाँको उत्तिकै योगदान छ भनेको मान्छेसँग तत्परता भयो भने चाहना भयो भने सब चिज गर्न सक्दो रहेछ इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो र त्यही इच्छा शक्तिकै कारणले गर्दा आज हजुरसँगको यो भेटघाट पनि सम्भव भएको हो यो मेरो एउटा सौभाग्य र सबैभन्दा ठुलो जोगले हुन्छ हजुर जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना अनि यो सबै कुरा भनेको इच्छा शक्ति नै रहेछ र मैले अब यो वर्षबाट मेरो एउटा प्रतिबद्धता के छ भने अब म फसलमा अलिक क्वालिटी अथवा चाहिँ गुणस्तरीय स्टुडियोहरू नभएसम्म वर्षमा भनौँ न एक दुई महिनाको आफ्नो चाहिँ स्यालेरी आफ्नो तलब मैले साङ्गीतिक क्षेत्रमा खर्च गर्ने साङ्गीतिक क्षेत्रमा समर्पित गर्ने मैले योजना नै बनाएको छु यो मेरो इच्छा हो र यो धरतीको लागि यो माटोको लागि माटो कृति छोडेर जाउँ भन्ने हिसाबबाट म त आफू समर्पित भएर लागेकी छु कार्यक्रम सुशेली सुनिरहनु भएको छ हामी आज कुराकानीमा छौँ आदरणीय शिक्षक गायक साहित्यकार पत्रकार एकजना सामाजिक अभियन्ता प्रभात सुवेदीसँग वर्षौँ पछि उहाँसँग फेरि यसरी भेट हुन पायो हामी भन्दै भन्दैथ्यौँ जोगले हुन्छ भेट मैले उहाँको के चाहिँ कुराको चर्चा गरौँ यति भिन्न क्षमता र यति भिन्न रुचि राख्नुहुन्छ यहाँले सङ्गीत चाहिँ चाहे लोकसङ्गीत होस् आधुनिक सङ्गीत होस् यहाँले यो आधुनिक लोक आधुनिक गीत पनि निकाल्नु भएको छ भजन पनि निकाल्नु भएको छ होइन त्यसै गरी बाचा कसम पिपलु चौतारी जस्ता एल्बमको बारेमा त हामीले अलिकति कुरा नै गऱ्यौँ गीत पनि यहाँले सुनाइसक्नुभयो म सङ्गीत नै सिक्छु म गायक बन्छु भनेर कहीँ यो सिक्न जाने त्यस्ता विद्यालयहरू प्रवेश त गर्नु भएन एकदमै हो मैले आइएससी पोखराबाट गरेँ र त्यति बेला चाहिँ पोखरामा महेन्द्र पुलमा एकजना मलाई अत्यन्तै म आफूलाई ग्लानी भइरहेको छ कि उहाँ गुरुको मैले नाम मलाई सम्झना भएन उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्थ्यो र महेन्द्र पुलमा मैले उहाँसँग सङ्गीत सिकेँ सङ्गीतको कख सुरुवात त्यहाँबाट यमन राग सुरु गर्दै गर्दै फेरि काठमाडौँ बिएससी अध्ययनको लागि म काठमाडौँ छिरेपछि साधना सङ्गीतमा साधना सङ्गीतमा चाहिँ मैले त्यहाँ चाहिँ साधना कला केन्द्र पुतली सडकमा हाम्रो मिलनजी अनि प्रकाश गुरुङ वहाँ सरहरूसँग चाहिँ सङ्गीतको केही ज्ञान मैले लिएँ र त्यहाँ सङ्गीत सिक्दाखेरि मैले धेरै लामो समय निरन्तरता दिन पाइनँ र सङ्गीत चाहिँ यो हो स्केल यो हो सूर्य हो आवाज यो हो नोट यस्तो हुँदो रहेछ र यो भनौँ न अक्टेबहरू भनौँ सप्त सङ्गीतको एउटा सामान्य ज्ञान सङ्गीतको एउटा धरातल सङ्गीतको आधार भनेकै मैले त्यो साधना कला केन्द्र अनि पोखराबाट मैले लिएँ र बाँकी चाहिँ एउटा आफ्नो अभ्यास निरन्तरको साधना अनि साथीहरूको सरसङ्गत अनि यस्तै अरू गुरुहरूको सानिध्यता गुरुहरूको सामिप्यताको कारणले गर्दा मैले यो साङ्गीतिक ज्ञानलाई निखार्दै अगाडि बढेँ अरू चाहिँ बर्दियाको हावापानी बिल्कुल होइन त्यहाँको सरसङ्गत हजुर अनि त्यसो भन्दा <laughs> त पर्वत जिल्ला मेरो चाहिँ पहाड घर हो घर हो पर्वतको पानी पनि खायो पर्वतको झरनाको त्यहाँको चिसो पानीले पनि केही एउटा भनौँ न एउटा साङ्गीतिक एउटा लोक छनक ल्यायो भन्नेमा मलाई लाग्छ यहाँको गीतमा पनि त त्यो अलिकति छनक आउन खोज्छ गण्डकी धौलागिरीको पनि छाप छ किनभने पोखरा बसेर यहाँ लामो समय अध्ययन पनि गर्नुभयो अनि काठमाडौँ बस्दा त नेपालभरिका साथी सङ्गतिसँग एकदम घुलमिल गर्ने मौका पायो मलाई चाहिँ यहाँले केही तुक्का अलिअलि मात्रै गीत सुनाउनु भयो अलिकति यहाँको गाएका गीत रेकर्ड भएका मध्ये कुनै एउटा गीतलाई हुन्छ मैले त्यो बाचा कसम एल्बमै समेटेको ओल्ड इज गोल्ड भन्छ पुरानो गीत एउटा मेरो पिताजीकै शब्द हो यो पिताजीको लय हो कवि गुरु दुई हजार चौबिस सालमा धर्मराज थापा जनकवि धर्मराज थापाले हार्मोनियम बजाएर पिताजीले रेडियो नेपालमा गीत पनि गाउनु भएको चौबिस सालमा ए उहाँले गीत रेकर्ड पनि गर्नु रेकर्ड छैन त्यति बेला रेकर्डको प्रविधि थिएन लाइभ गाउनुभयो रोइला गाउनु भएको थियो मलाई थोरै दुई लाइन त्यसको एनलक सिस्टम हजुर रोइला गाउनु भएको थियो र अनि पछि म धर्मराज थापासँग यहाँ त्रिभुवन विश्वविद्यालयमा एउटा कार्यक्रम थियो त्यहाँ चाहिँ मैले भाग लिएको थिएँ प्रथम पनि भएको थिएँ म र त्यहाँ चाहिँ अनि उहाँले चाहिँ मलाई तिमी यज्ञ प्रसादको छोरा भनेपछि एकदम अँगालो हालेर साह्रै एकदमै प्रेम गर्नुभएको थियो कविले हजुर हजुर धर्मराज थापाले मलाई याद छ र पिताजीकै सिर्जना धेरै सिर्जनाहरू छन् भजन एल्बम यो जुन भवसागर छ यसमा सबै भजनहरू पिताजीकै सिर्जना छ यसको चाहिँ युट्युबहरूमा पनि यसको राखेको छु मैले र त्यो मध्ये एउटा चाहिँ अत्यन्तै सान्दर्भिक जुन चाहिँ बर्खा सिजनमा धेरै बज्ने गीत हो यो र त्यसलाई म थोरै गुनगुनाउन चाहन्छु नमश्च <coughs> अब त बर्खा लाइसक्यो खेतीको मौका आइसक्यो भित्रमा हेर्दा केही छैन पिरलो मनमा लाइसक्यो अब त बर्खा लाइसक्यो किलो र दामलो सार्नै छ घर गोठा टालटुल्नु पार्नै छेसको चा, त छैन दाउराको रित्तो छ पेट गाउराको अब त बर्खा लैसक्यो खुर्सानी छैन जिउरालाई तेल पनि छैन तिउरालाई किन पो बुढी सेलाउने थाक्रोमा झलपात केलाउने अब त बर्खा लैसक्यो बर्खायामा अत्यन्तै बज्ने गीत हो यो ग्रामीणहरूको बिल्कुल जीवनशैली हो होइन एकदम एकदम परिस्थिति कस्तो आउँछ त्यसलाई जोहो गर्नु हजुर केही दुखारी पनि छन् केही सुखारी पनि छन् यो पिताजीले सङ्कलन गर्नु हजुर अनि यस्तै खालका भावका शब्दहरू पिताजीले लेख्नुहुन्थ्यो र अर्को एउटा शब्द छ पिताजीले सिर्जना गर्नुभएको नेपाली जनजीवन नै बोल्ने त्यो पनि मैले बाचा कसम एल्बममा समेटेको छु ए कान्छी तिमी नलाउन पाँच मै जान्छु ला हो र जो भन्छौ तिम्रो मन पर नि ल्याइदेऊ ल पाहु र हे मेरी कान्छी मै जान्छु ला हो र मै जान्छु ला हो हु घरमै मलाई चाहिन्न त्यो बरु यस्तो खालको शब्दहरू सहितका गीतहरू पुराना तपाईँले यो रेकर्ड गरेको छ नि सोह्र वर्ष भइसक्यो हजुर अन्ठाउन्न सालमा यहाँको बाचा कसम एल्बम बजारमा आएको थियो होइन आज पनि तपाईँलाई कन्ठै छ कतिलाई चाहिँ ट्र्याक नभए त्यसको लय समात्नै मुस्किल पर्छ <laughs> यहाँलाई लय शब्द त्यसको मर्म सबै कन्ठाग्रह लोकगीतप्रति यहाँ अभिरुचि राख्नुहुन्छ दैनिकीमा पनि यसको अभ्यास पनि भइरहन्छ एकदम म साधना गर्छु र घरमा मेरो पारिवारिक हिसाबमा पनि साङ्गीतिक माहौल एउटा सिर्जना भइरहेको छ मेरो आ, नानी बाबुहरू दुईवटा सन्तान श्रीमती अनि छोराछोरी छन् नानु छ क्लासमा बाबु तिनमा र नानी बाबुहरू दुवैजना सङ्गीतमा रुचि राख्छन् र उनीहरूको लागि पनि मैले सङ्गीतलाई प्रशिक्षण गर्दै जाँदा आफूलाई पनि साधन आफूलाई पनि प्र्याक्टिस भइरहेको हुन्छ रियाज भइरहेको हुन्छ र बाबुले पनि गीतमा अभिरुचि गर्छन् अनि गाउँछन् उनीहरू पनि स्टेजमा मेला महोत्सवहरूमा गाउँछन् र त्यही हिसाबले मलाई एउटा आफ्नै सन्तानहरूलाई नि मैले गुरु मानेको छु बाबालाई आज हार्मोनियम बजाउँछु ल आज आज गीत गाउने ल भनेपछि अनि हामी हार्मोनियम निकाल्छौँ कहिले भजनहरू गाउँछौँ सँगै अनि भाइ बहिनीहरूलाई कहिले बाल गीतहरू मैले सिकाइरहेको हुन्छु र सँगसँगै अभ्यास पनि भइरहेको हुन्छ एउटा सानो स्टुडियो घरमै तयार पार्नु एउटा साङ्गीतिक माहौल घरमै एउटा घरमै छ त्यति मात्र होइन मैले जस्तो भिडियोहरू पनि गर्छु होइन भिडियोहरू खिच्छु बाबुको अनि मिक्सिङ गऱ्यो आफ्नो पनि युट्युबमा मैले राखेको भिडियोहरू आफ्नो अब सकिन्न अब यहाँ काठमाडौँ आएर धेरै लगानी गरेर अनि उतै चाहिँ एउटा सामान्य प्रविधिमा आफैले चाहिँ भिजुअल गरेर भजनहरू अनि गीतहरू स्वदेश गानहरू मैले आफै राखेको छु र आफ्नो मिनी स्टुडियो पनि घरमा छ अनि रेडियोको अनुभव भएको हुनाले पनि कहिलेकाहीँ यस्तो जिङ्गलहरूको कामहरू प्रसारात्मक जिङ्गलहरू रेडियो जिङ्गलहरू उत्पादन गर्ने जस्तो कोही प्रसार गर्नु पऱ्यो कुनै एडहरू विज्ञापनहरू बनाउने मिक्सिङ गर्ने काम पनि म आफै घरमै गर्छु स्थानीय <laughs> रेडियोहरू पनि आइपुग्छ हजुर आफैले पनि हामी स्थापना गरेका छौँ त्यहाँ रेडियो रेडियो बबई भनेर स्थापना गरेका छौँ अहिले यो सामुदायिक रेडियो चलिरहेको छ तथापि मैले त्यति समय दिनुभएको छैन र स्थापना कालमा रेडियोमा प्रशिक्षकको भूमिका मैले निर्वाह गर्छु र रेडियोमा म यो कार्यक्रमको एउटा भनौँ ट्रेनर पनि हो र कहीँ कार्यक्रमहरू आयोजना गर्नुहुन्छ तालिम आयोजना गर्नुहुन्छ र एमसीको भूमिका पनि प्रायः म जिल्लामा गर्छु अहिले पनि धेरै कार्यक्रमहरू छोडेर आएको छु अनि भनौँ कुनै कार्यक्रमहरूमा औपचारिक कार्यक्रमहरू सञ्चालकको रूपमा म प्रायः स्टेजमा गइरहन्छु त्यहाँको विभिन्न कार्यक्रमहरूमा र यस्तै छ चलिरहेको यहाँका केही एल्बमहरू र रेकर्ड भएका केही गीतहरूको अलावा मलाई लाग्छ यहाँले सङ्कलन गरेर राखेका धेरै गीतहरू होलान् हजुर अरू साहित्य लेखनका कुरा पनि छन् हजुर त्यो प्रसङ्गमा म ल्याउँछु एकैछिनको समय चाहिँ हाम्रो व्यावसायिक सन्देशहरू सुनाउने भएको छ सुशेली सुनिरहनु भएको छ हामी सुशेली संवादमा छौँ आज हामीसँग विविध प्रतिभाका ध्वनि आदरणीय शिक्षक प्रभात सुवेदी हुनुहुन्छ मैले उहाँलाई के चाहिँ भनौँ उहाँ विविध कुरामा बराबरी समय दिइरहनु भएको छ उहाँले बताइसक्नुभयो त्योदेखि बाहेक अझ उहाँले सामाजिक योगदान गरेका धेरै कुराहरू हामीलाई विभिन्न माध्यमबाट सुन्छौँ सुनिन्छ प्रसङ्गले भ्याएसम्म समयले साथ दिएसम्म हामी यी कुरा उहाँ मार्फत सुनाउनेछौँ एउटा प्रसङ्ग मलाई जोड्न मन लागेको धेरै <laughs> पहिला सुनेको हजुर यहाँले चाहिँ केही हाम्रा ठेट गीतहरूलाई हजुर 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 अङ्ग्रेजीमा अनुवाद गरेर त्यसलाई रेकर्ड गरिकन हजुर तयारी गर्नुभएको थियो हजुर हो पक्कै पनि त्यति बेला काठमाडौँ बसाएको क्रममा मैले रिमा भाडे नारायण दाईसँग समन्वय गरेर दाजु यस्तो यस्तो सोच बनाएको छु मैले भनेर हुन्छ नि गरौँ भनेर त्यसपछि अनि हाम्रो अब केही स्रष्टाहरूसँग अनुमति लिने प्रक्रिया चलिरहेको थियो कसरी नेपाली लोकगीत सङ्गीतलाई विदेशमा चिनाउने त भनेर अङ्ग्रेजीमा त्यसलाई अनुवाद गरेर छन्द अनुप्रास सबै मिलाएर अनि त्यो तयारी गर्दा गर्दै अनि उता जानु पर्यो त्यत्तिकै रह्यो हो पक्कै पनि हो र त्यसै प्रसङ्गमा जस्तो चाहिँ लौगादु दाईले गाउनु भएको मेलैमा छोरो रोधे गोरखपुर रेलमा यो गीतलाई मैले यसरी अनुवाद गरेको थिएँ मदर वेपिंग भिलेज टाउन होम सन रोमिङ गोरखपुर फिलेड फोम वेपिंग वेपिङ एभ्रिडेज मेनी इज गन इन लैक दियर सन वी विम

यो सातवटा गीत जति मैले अनुवाद गरेँ हाम्रो नेपाली मौलिकतालाई हाम्रो नेपालको <laughs> सबै कुरा ग्रामीण जनजीवनलाई गीतले चाहिँ ऐना चाहिँ देखाइदिन्छ चा। हजुर त्यो कुरालाई यहाँले अङ्ग्रेजीमा अनुवाद गरेर हाम्रा तेस्रो मुलुकका नागरिकहरूलाई पनि हाम्रो मौलिकता र जनजीवनलाई चिनाउन चाहनुहुन्थ्यो हजुर त्यो काम अब बन्दै भयो कि अझै पनि मैले सोच त त्यो मारेको छैन अझै पनि आशा गरिरहेको छु तर अब त्यही हो सर अब अन, के गर्ने गाह्रो छ गीत सङ्गीतमा गर्छु भनेर मात्रै गर हुँदो रहे रहेनछ गर्नु त तमाम सिर्जनाहरू मसका छन् के गर्ने चाहेर मात्र भएन सबै कुरा आर्थिकको व्यवस्थापन अनि त्यसपछि अन्य अन्य व्यवस्थापकीय कुराहरू भयो अनि गीत मात्र रेकर्डिङ गरेर मात्र पुग्दो रहेनछ अब त्यसलाई अहिलेको प्रचार प्रसारको शैली त्यो तरिका पनि अपनाउन नसक्यो भने पछाडि परिदो रहेछ अनि जस्तो हिजो पनि एकजना सर्जकसँग भेट भएको थियो मेरो र मैले कुनै गीत एउटा बुवाको सिर्जना सुनाउँदाखेरि आहा कस्तो टिपिकल शब्द रहेछ यसलाई त रेकर्ड गर्नुपऱ्यो यसलाई जसरी पनि रेकर्ड गर्नुपऱ्यो यस्ता सिर्जनाहरू धेरै छन् चा, तर चाहेर मात्र सबै कुरा चाहिँ सम्भव हुँदो रहेनछ मनले त चाहन्छ तर, चा, तर चा, परिस्थितिले पनि साथ दिनु पऱ्यो कतिवटा एल्बम भए एल्बमको सङ्ख्या सङ्ख्यात्मक हिसाबले ट्याक्क एल्बम चाहिँ तिनवटा हुन् र अनि अनि पछि चाहिँ के भयो भने अब एल्बमको जमाना त गयो एउटा गीतलाई एल्बम भन्ने समय आयो अनि <laughs> त्यसो भएको हुनाले फुटकर गीतहरू अरू लगभग दुई दर्जन जति फुटकर गीतहरू स्वदेशी गीतहरू भजनहरू अनि आधुनिक गीतहरू अनि अरू अरूहरूको कलेक्सनमा अरू स्रष्टाहरूको कलेक्सनमा पनि केही गीतहरू मैले लेखेको छु र अर्को कुरा म जोड्न चाहेँ मेरो जीवनको पहिलो गीत भनेको हाम्रो अत्यन्तै वरिष्ठ देश विदेशका गुलाम अलीसम्म नारायण गोपालसम्म सङ्गीत गर्नुभएका श्रेष्ठा सर्जक म अत्यन्तै सम्मान गर्न चाहन्छु आज पनि स्टुडियोबाट सम्झिरहेको छु दिपक जङ्गमले मेरो पहिलो गीत मेरो उहाँबाट सङ्गीतबद्ध गरिएको पहिलो गीत मेरो रेकर्ड भएको हो त्यो आधुनिक आधुनिक गीत थियो स्मरणमा आउँछ अलिकति जिन्दगीको भूमिले कहाँ कहाँ पुऱ्याइदिन्छ

अनि त्यो स्टुडियोमा रेकर्ड भएको हो अनि यो चाहिँ पार्वती शर्मा भन्ने एकजना गायिका अहिले उहाँ चाहिँ सम्भवतः बाहिर विदेशतिर हुनुहुन्छ अत्यन्तै राम्रो स्रोत थियो उहाँ भजन गाउनुहुन्थ्यो हामी सँगै थियौँ त्यति बेला अन्जु मन अन्जु पन्त मनोज राज मनोजहरू प्रमोद खरेलसँगै हामी साधना गर्थ्यौँ अनि अहिले कम भेटघाट हजुर कम भेटघाट हुन्छ अनि भजन पनि गाउँथ्यौँ हामी साई सेन्टरमा साई भजनहरूसँगै गाउँथ्यौँ माहौलै छुट्टै थियो भनौँ त्यति बेलाको बडा आनन्द अब यी तपाईँले ले लेखेर राखेका सङ्कलन गरेर राखेका यहाँका आफ्ना र बुवाका सङ्कलनहरू पनि छन् बिल्कुल कहिले प्राण पाउँछ मैले सोचिरहेको छु यसपालि पनि एउटा पिताजीको एउटा सिर्जना मैले गर्दैछु अघि सुरुमा सुनाएँ मैले त्यो पिताजीको सिर्जना हो त्यसलाई पनि गर्दैछु र सँगसँगै अब यो मेरो एउटा वार्षिक योजनामा मैले पारेर जस्तो एक दुईवटा सिर्जना चाहिँ स्टेजलाई हेरी बनाउँछु र एक दुईवटा सिर्जना चाहिँ जीवन्त जीवन्त रहिरहने हिसाबले कहिले नमर्ने हिसाबले ती सिर्जनाहरू मैले गर्दै जानेछु पहिला चाहिँ कला भयो भने हुन्थ्यो होइन कला र गला भएपछि आर्थिक लगानीका स्रोतहरू विभिन्न माध्यमबाट आउँथे अहिले चाहिँ कला र गला भइकन पनि फेरि पैसा पनि चाहियो त्यही भएर यहाँले आफ्नो कमाईको एक दुई महिनाको कमाइ बरु कला सङ्गीतमा लगानी गर्ने नै सोच छ अब पहिला हामीले अहिले एउटा गीत गर्ने खर्चले पहिला त एल्बम नै तयार हुन्थ्यो नि पहिला एल्बम नै तयार हुन्थ्यो अहिले एउटा गीतलाई मात्रै होइन अब त्यो एउटा कुरै नगरौँ अब भिडियो सिडियो बनाएँ भने त अझ कति लाग्छ कति लाग्छ अब त्यो कुरै नगरौँ र मैले आफ्नो सोच चाहिँ आफ्नो एउटा समर्पण एउटा चाहिँ एउटा आफ्नो जीवन मरेपछि के त आफ्नो रहने काम होइन यो सास यो भौतिक शरीर त मिलाएर जान्छ मर्ने भनेको मरेर रहने भनेको त कृति नै हो नि त्यही कृति राख्नको लागि समाजको लागि केही गरौँ अवश्य यहाँको उद्देश्य पुरा हुनेछ हुन्छ नै किनभने हामी यस्ता मौलिक ठेट गीतहरू रेकर्ड भएर आउन् प्रतीक्षा गरिरहेछौँ यो त भयो गायनको कुरा अर्को यहाँको लेखन पनि छ हजुर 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 एउटा पुस्तक प्रकाशित छ हजुर म त्यहाँ बसेर हामीले थाहा पाएको के के पत्र पत्रिकाहरूमा निरन्तर लेखिरहन्छु जस्तो त्यहाँ चाहिँ विशेष गरी नागरिकको पश्चिमेली संस्करण छ र पश्चिमेली संस्करणमा मैले विशेष गरी शिक्षा साहित्य सङ्गीत अनि यो लोक जनजीवनमा आधारित लोक विषयवस्तुहरूलाई समेटेर कोही लोकसङ्गीतमा लागेका लोकसङ्गीत सर्जकहरूको बारेमा लेख्छु कहिले कुनै ठाउँको बारेमा लेख्छु कहिले पुरातात्विक ऐतिहासिक सांस्कृतिक तत्वका क्षेत्रहरूको बारेमा फोटो एउटा फिचरहरू लेख्छु र यो लेख्ने क्रम पनि जारी छ र सँगसँगै शिक्षा विषयसँग सम्बद्ध रहेर एउटा जगाउमा आत्मविश्वास मैले यो पुस्तक लेखेको छु जसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो कसरी आफू पढ्ने कसरी पढेको कुरा स्मरण गर्ने कसरी परीक्षामा लेख्ने कसरी आफ्नो आत्मविश्वास जगाउने कसरी ढुक्कका साथ बोल्न सक्ने एउटा मास फेसिङ क्यापासिटी आफूले कसरी डेभलप गर्ने भन्ने सन्दर्भमा यो पुस्तक लेखेको छु तथापि म फसलबाट मैले प्रकाशन गरेँ अब यो यहाँसम्म ल्याउनु पाएँ अथवा चाहिँ केन्द्रबाट नै प्रकाशन गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ त्यसै गरी भजनको विषय यो त हामीलाई सबैलाई पठनीय सामग्री हो यसको दोस्रो संस्करण निस्किँदैछ अब पहिलो संस्करण त सकिसक्यो भाइ बहिनीहरूले अत्यन्तै मन पराउनु भयो अत्यन्तै प्रभावकारी भयो अब दोस्रो संस्करण निकाल्ने तयारी गरिरहेको छु र सँगसँगै भजनको क्षेत्रमा पनि भजनको रेकर्डिङ पनि भयो भजन पनि अहिले राम्रो बजिरहेको छ यस्तै यस्तै <laughs> यहाँ गाउने गीत गाउनेदेखि कविता गाउनेसम्म गर्नुहुन्छ वाद्यवादनमा चाहिँ के के बाजा मैले बाजाहरू अब अहिले त खासमा विशेष गरी हार्मोनियम हो र मलाई बाजाहरू देखेपछि हुन्थ्यो र सबै बाजा सिकाएँ सबै बाजा हजुर अनि यहाँ आएर मैले लोक बाजा सङ्ग्रहालयमा अब हाम्रो रामप्रसाद कण्डेलजी उहाँसँग सङ्ग सरसङ्गत गर्दै जाँदाखेरि यहीँ आएर मैले सारङ्गी सिकेँ यहीँ आएर मुर्चुङ्गा सिकेँ यहीँ आएर बिनायो देखेँ यहीँ आएर खड्ग गर्बुजा दाजुसँग माहुरी बाजा होइन समेत मैले बजाएँ र मुर्चुङ्गा त्यस्तै गरी नेपाली लोकबाजा सारङ्गी भयो अनि हार्मोनियम अब सुरु बाजा हाम्रो लागि होइन अभ्यासको लागि बाजाहरू लगभग मैले सबै बाजाहरू मादल अनि तबलामा त्यति दखल नभए पनि बोलहरू क्षमता त्यसको बारेमा थाहा छ एउटा लोकगीतको लागि चाहिने बाजा चाहिँ यदि पऱ्यो भने सबै बजाउन सबै बजाउन सकिन्छ यस्तो <laughs> बहुमुखी प्रतिभा सायद यस्तो बहुमुखी चाहिने क्षमताका धनी आदरणीय व्यक्तित्वलाई सायदै हामीले कम भेट्ने गर्छौँ जो प्रभाशीजीसँग भेट भइरहेछ यद्यपि समय साह्रै थोरै छ म चाहिँ के अपेक्षा गर्दछु भने यहाँसँग फेरि अर्को यस्तै भेट भइजाओस् र हामी बाँकी कुरा गर्नेछौँ अन्त्य अन्त्यतिर छौँ अन्तिममा लोकगीतकै बारे समग्रताको कुरा गरौँ हजुर लोकगीतलाई कसरी चिनाइदिनुहुन्छ आआफ्ना किसिमका परिभाषाहरू सुनिन्छन् लोकगीत एउटा लोक भनेको जनजीवन हो लोक भनेको संसार हो लोक भनेको विश्व हो लोक भनेको ब्रह्माण्ड हो लोक भनेको माटो र लोक गीत के हो त भन्दा एउटा गाथा हो जुन लोकबाट मान्छेको भनौँ न व्यक्तिको मनबाट निस्केको एउटा विचार हो भावना हो जुन एउटा चाहिँ साङ्गीतिक रूपमा लयात्मक रूपमा निस्किन्छ घाँस दौरा उकाली ओह्राली वन जङ्गल डाँडा कँडा पाकाहरूमा अनि दुःख सुखहरू बोल्ने एउटा भावना नै लोकगीत हो र त्यसलाई हामी एउटा विचार अभिव्यक्त हुन्छ अभिव्यक्त सुखमा पनि हुन्छ दुःखमा पनि हुन्छ अनि मान्छे खुसीमा अथवा दुःखमा सबै किसिमको भावना सम्वेग छ नि हामीभित्र मन छ मुटु छ मुटु भएपछि पक्कै मान्छे सबै मान्छेहरू सम्वेगबाट कोही पनि टाढा छैन त्यो सम्वेगको अभिव्यक्ति नै लोकगीत हो यसको स्थान अरूले लिँदैछन् रे भन्छन् कतिले हो त स्थान स्थान भन्नाले लोकगीतको सट्टा हामी अरू गीत सुन्दैछौँ <laughs> लोक संस्, लोक संस्कार संस्कृतिको सट्टा अरू चिज हामी कहाँ आउन थाले पक्कै पनि हो यसको दुईवटा कुराहरू छन् एउटा अब विशेष गरी पछिल्लो समयमा सर्जकहरू कलाकारहरूले एउटा आफूलाई एउटा चाहिँ पछिल्लो समय मेला महोत्सवहरूमा आफू जानको लागि अब बँच्नु बा, पऱ्यो कि आय आर्जनको स्रोतको लागि चाहिँ अनि अलिकति वेस्टर्नाइज अलिकति मोडर्नाइज अलिकति अहिलेको युवा पुस्ताहरूलाई लक्षित गरेर गीतहरू सिर्जना गर्नुभएको छ तर म सम्मान के यस अर्थमा गर्छु कि जसले एउटा लोकगीतको मर्मलाई मर्न नदिकन सिर्जना गर्नुहुन्छ उहाँहरूलाई मैले सम्मान गर्छु तर हामी पछिल्लो समयमा अलिकति गीत सङ्गीत भनेको त एउटा साङ्गीतिक हिजो हामी लोकबाजामा बसेर अङ्ग्रेजी गीत पनि सुन्दैथ्यौँ होइन सङ्गीत एउटा चाहिँ विश्वव्यापी भाषा हो अनि अङ्ग्रेजी लोकगीत उतापट्टि इङ्गलिस लोकगीतहरू सुनाउँदै हुनुहुन्थ्यो त्यहाँ <laughs> हामी सुन्दैथ्यौँ तर पनि हामी आफ्नोपनमा हामी रमाउन सक्नुपर्छ नेपाली भएपछि अवश्य यो सबैले अपनाउनु पर्दछ हजुर हाम्रो मौलिक संस्कृति र संस्कार उसै हराइजान सक्दैन हो र भोलि अझ हामी यसलाई प्रयोग गर्दै जानेछौँ चा। यो चाहिँ यहाँहरू जस्तो हामी जस्तो सबैको जोरबलले मात्रै हुन सक्छ हामी सबैको सधैँ यस्तै किसिमको साथ रहोस् हतारमा हुनुहुन्थ्यो समय दिइदिनुभयो धेरै <laughs> धेरै धन्यवाद छ र मैले फेरि निवेदन गर्छु फेरि अर्को भेट प्रभात सुवेदी सुवेदीज्यूसँग भइजाओस् एकदम खुसी लाग्यो हुन्छ एउटा भजनसँगै अवश्य आजको कार्यक्रमका अतिथि आदरणीय प्रभात सुवेदीज्यूसँगै उहाँको स्वर सुन्दै कार्यक्रम यहीँ सकिन्छ बाँकी चाहिँ र म आफ्नो एउटा भजन सिर्जना सुनाउँदै म पनि विदा हुन्छु यो चाहिँ भवसागर एल्बममा समेटिएको भजन हो यसलाई पनि पिताजीले नै सिर्जना गर्नुभएको कविगुरु एका प्रसाद सुवेदी अदो बनादिगमनं हत्वा मृगमकाञ्चनं वैदेहिहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिर्दलनं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावणकुम्भकर्णहनम् एतधिरामायणं राम वर्णन महिमाको रामले रामा, रामा आउमाले ओङ्कार यसै माछा संसार रामाले रा रामा, आउमाले ओङ्कार यसै माछा संसार रामले रा आउ माले ओमकारा यसैमा छ संसार